नमस्कार साथीहरू, नेपाली पाठ अध्ययन युट्युब च्यानलमा तपाईलाई स्वागत छ। साथीहरू, नेपाली पाठ अध्ययनको विषय क्षेत्रलाई विस्तार गर्दै आज हामी श्रीमद् भागवत महागीता नेपालीमा प्रस्तुत गर्न लागिरहेछौँ एउटा सुन्ने सामग्रीको रूपमा। साथीहरू, श्रीमद् भागवत गीता वास्तवमा एउटा धार्मिक ग्रन्थ मात्र नभएर यो एउटा मोटिभेसनल ग्रन्थ पनि हो। 5000 वर्ष अगाडि भगवान श्री कृष्णले अर्जुनलाई कुरुक्षेत्रको मैदानमा जुन जीवनका आधारभूत तथ्यहरूलाई, समग्र जीवनका पक्षहरूलाई श्लोकहरूमा भन्नेका थिए, ती कुराहरूमा जीवनका विविध पक्षहरू पाइन्छन् र जीवनलाई जिउनका लागि एउटा बलियो आधार भेटिन्छन्। र साथीहरू, आजदेखि केही अङ्कहरूमा सुन्ने सामग्रीको रूपमा श्रीमद् भागवत महागीता प्रस्तुत गर्न लागिरहेछौँ र तपाईँले यस च्यानलमा प्रथम पटक आउनु हुँदैछ भने कृपया छेउमा रहेको घन्टी चिन्हलाई पनि दबाएर सब्स्क्राइब गर्न हुन आग्रह गर्दछु, जसमा कि कुनै पनि अङ्क तपाईँबाट नछुटुन्। त आज हामी प्रस्तुत गर्न लागिरहेछौँ श्रीमद् भागवत गीता। प्रथम अध्याय। यहाँ जो सञ्जयको घटना छ, सञ्जयले वास्तवमा उसलाई एउटा दिव्य दृष्टि प्राप्त हुन्छ, जसले चाहिँ सयौं कोष टाढा बसेका अन्धो धृतराष्ट्रलाई आफूले देखेको कुरुक्षेत्रको घटना सुनाइरहेका छन्। धृतराष्ट्रजी आज्ञा गर्नुहुन्छ, हे सञ्जय, कुरुक्षेत्रका पुण्य भूमिमा युद्धको इच्छा गर्ने मेरा र पाण्डुका पुत्रहरूले के गरे? सञ्जयले बिन्ती गरे, हे महाराज, त्यस बखतमा व्यूह रचना गरी उभिएका पाण्डवको सैन्यलाई देखि दुर्योधनजी द्रोणाचार्यसँग भन्न लागे, हे आचार्य, पाण्डुपुत्रको ठुलो सेनालाई हेर्नुहोस्। व्यूह हजुरको बुद्धिमान शिष्य द्रुपद पुत्र धृष्टद्युम्नले रचेको छ। व्यूह रचनामा भीम अर्जुन सदृश्य बडा बडा धनुर्धारी सुरवीर युयुधान, विराट महारथी द्रुपद, धृष्टकेतु चेकितान, बडा पराक्रमी काशीराज पुरुजित, कुन्ती भोज मनुष्यमा श्रेष्ठ सौर्य, पराक्रमी युधामन्यु, बलवान उत्तमौजा, सुभद्राका छोरा, द्रौपदीका 5 छोरा बडा बडा महारथीहरू छन्। हे ब्राह्मण श्रेष्ठ, मेरातिर जो मुख्य छन् सो सुन्नुहोस्। तपाईँलाई जनाउन तिनको नाम पनि सुनाउँछु। तपाईँ भीष्म, कर्ण, कृपाचार्य, अश्वत्थामा, विकीर्ण, सोमदत्तका छोरा भूरिश्रवा, धेरै अरू पनि सुरवीर मेरा निमित्त प्राण दिन तयार छन्। नाना प्रकारका शस्त्र चलाउनमा निपुण र युद्ध गर्नमा पनि सिपालु छन्। भीष्मजीले रक्षा गरिएको यो मेरो सेना अजेय छ। उतापट्टिको भीमले रक्षा गरिएको जो सेना छ जित्न सकिनेछ। यसकारण तपाईँहरूले सब मोर्चामा आफ्ना आफ्ना ठाउँमा रहेर चारैतर्फबाट भीष्मको नै रक्षा गर्नुपर्दछ। कौरवहरूमा वृद्ध प्रतापवान पितामहले दुर्योधनलाई हर्ष गराउँदै सिंहका जस्तो गर्जना गरेर शङ्ख बजाए। तब शङ्ख, भेदी, पणाउ, आनक, गोमुखहरू एकसाथै बज्दा त्यो शब्द बडो भयङ्कर भयो। त्यहाँ उपरान्त सेता घोडा जोतिएको ठुलो रथमा बसेका श्रीकृष्ण र अर्जुनले पनि दिव्य शङ्ख बजाउँदा भए। श्रीकृष्णले पाञ्चजन्य नामक शङ्ख, अर्जुनले देवदत्त नामक शङ्ख, भीमसेनले पौण्ड्रक नामक शङ्ख बजाउँदा भए। कुन्ती पुत्र राजा युधिष्ठिरले अनन्त विजय नामक शङ्ख, नकुल र सहदेवले सुघोष मणिपुष्पक नामक शङ्ख बजाउँदा भए। महाधनुर्धारी काशीराज महारथी शिखण्डी धृष्टद्युम्न, विराट अजय, सात्यकी द्रुपद, द्रौपदीका छोरा महाबाहु अभिमन्यु, यी सबैले हे राजन आफ्ना आफ्ना शङ्ख बजाउँदा भए। आकाश र पृथ्वी थर्काउने भएको त्यो तुमुल शब्दले कौरवहरूको छाती फोड्न लाग्दो भयो। त्यहाँ उपरान्त हे महाराज, कौरवहरूलाई युद्धका निमित्त उभिएका र शस्त्र चलाउन तयारी हुन लागेको अर्जुनले देखि धनु उठाएर श्रीकृष्णसँग बिन्ती गर्दा भए, हे अच्युत, यो मेरो रथ दुवैतर्फका सेनाका बीचमा लगेर खडा गरिदिनुहोस्, जबकि म युद्धका कामनाले उभिएका यिनीहरूलाई हेरौँ। यस रण सङ्ग्राममा कसकसका साथ मैले लड्नु पर्ने रहेछ। दुर्बुद्धि दुर्योधनको कल्याणका इच्छाले यस सङ्ग्राममा जो लडाकाहरू जम्मा भएका छन् तिनीहरूलाई म हेर्छु। सञ्जय भन्दछन्, हे धृतराष्ट्रजी, अर्जुनले यस्तो बिन्ती चढाउँदा श्रीकृष्णले आफ्नो उत्तम रथलाई दुवै सेनाका बीचमा लगेर खडा गरिदिनु भयो। साथीहरू, भगवान श्रीकृष्ण अर्जुनका सारथी थिए। सारथी भन्नाले धनुर्धारी अर्जुनको रथ हाँक्ने। र जब युद्ध मैदानमा, कुरुक्षेत्रको मैदानमा अर्जुन पुग्छन् र आफूले कोसित लड्नुपर्ने हो भनेर जब हेर्छन्, देख्छन् त आफ्नै काका ससुरा, आफ्नै नाता सम्बन्धका मानिसहरूसित लड्न पर्ने देख्छन् उनले। त यति बेला अर्जुनले श्रीकृष्णलाई
यही कुरा जनाइरहेका छन् यी श्लोकहरूमा कि म लड्न सक्दिनँ, यी त आफ्नै नाता सम्बन्धका रहेछन्, यिनीहरूले जस्तै व्यवहार गरे पनि म यिनीहरूसित कसरी लड्न सक्छु भन्दै यहाँ अर्जुनले श्रीकृष्णसित बिन्ती गरिरहेका छन्। भीष्म, द्रोण तथा अरू राजाहरूका सामुन्नेमा श्रीकृष्णले भन्नुभयो, हे अर्जुन, यस युद्धभूमिमा एकत्र भएका यी कुरुवंशीहरूलाई हेर। अर्जुनले त्यस युद्धभूमिमा एकट्ठा भएका बाजे, काका, आचार्य, मामा, दाजु, भाइ, छोरा, नाति, मित्र, ससुरा सहृदयहरूलाई पनि देखे। ती उभिएका बन्धुहरूलाई देखि अत्यन्त करुणाले व्याप्त भई खिन्न भएर कुन्ती पुत्रले विषाद गरी बिन्ती गर्दा भए, हे कृष्ण, युद्धका इच्छाले यहाँ जम्मा भएका सारा स्वजनहरूलाई देखेर मेरा अङ्ग शिथिल हुन लागे, मुख पनि सुकेर आयो, शरीर कम्प भई रोमाञ्च हुन्छ, गाण्डीव धनु हातबाट झर्न खोज्दछ, त्वचा पोल्न लागिरहेछ। हे केशव, मेरो मन आत्ति बस्न नसक्ने भए, लक्षणहरू पनि म विपरीत देख्छु, युद्धमा आफ्ना स्वजनहरूलाई मारेर कल्याण हुने म देख्दिनँ। हे कृष्ण, म नै विजय, न राज्य न सुख चाहन्छु। हे गोविन्द, यो राज्य के गर्नु, सुख भोग लिएर मैले बाँचेर पो के हुन्छ। जसका निमित्त राज्यको उपभोग आदिको सुखको इच्छा गर्ने हो, तिनै आफ्ना बन्धुहरू नै शरीर धनको आशा छोडी यस युद्धमा खडा छन्। आचार्य, पिता, बाजे, छोरा, मामा, ससुरा, साला, नातादार मात्र छन्। भले यी मेरो घात गरून्, तथापि हे मधुसूदन, यो राज्य त के त्रैलोक्यको राज मिल्छ भने पनि म यिनीहरूलाई मार्ने इच्छा गर्दिनँ। हे जनार्दन, यी कौरवहरूलाई मारी मेरो के भलो होला, यी आतताईलाई मारी मलाई पाप मात्र लाग्नेछ। हे माधव, यस निमित्त आफ्ना बान्धव कौरवहरूलाई मार्न हामी योग्य छैनौँ, किनकि स्वजनलाई मारी कसरी सुखी रहौँला। यद्यपि लोभले बुद्धि नष्ट भएका यिनीहरू कुल क्षयका दोषलाई र मित्रद्रोहको पातक पनि देख्दैनन्। हे जनार्दन, कुलको नाश गर्नाले हुने दोष जान्ने हामीहरूले यस पापदेखि पराङ्क मुख हुन किन नजान्नु। हे कृष्ण, कुलको क्षय हुनाले सनातन कुल धर्म नष्ट हुन्छ, धर्म नष्ट हुँदा सम्पूर्ण कुलमा पाप पनि फैलिन्छ। हे कृष्ण, अधर्म फैलिनाले कुल स्त्रीहरू बिग्रन्छन्। हे वार्ष्णेय, स्त्रीहरू बिग्रनाले वर्णशङ्कर जन्मन्छन्। वर्णशङ्कर कुल घातकहरूलाई र अरू कुललाई नरकमा लैजान्छन्। पिण्डदान आदि क्रिया लुप्त भएका यिनका पितृहरू पनि गर्छन्। वर्णशङ्कर कुल घातकहरूलाई र अरू कुललाई नरकमा लैजान्छन्। पिण्डदान आदि क्रिया लुप्त भएका यिनका पितृहरू पनि गर्छन्। यो वर्णशङ्करकारक दोषले कुल घातीहरूको सनातन जाति धर्म र कुल धर्म पनि नष्ट हुन्छ। हे जनार्दन, कुल धर्म पनि नष्ट भएकाहरूको अनन्त कालसम्म नरकको वास हुन्छ भन्ने सुनेको छु। अहो खेद, हामीहरू महान पाप गर्न तयार भई राज्यका सुखका लोभले स्वजनहरू मार्न उद्यत छौँ। यदि म निशस्त्र अगाडि नसर्नेलाई शस्त्रधारी कौरवहरूले रणमा मारुन् तात्यो मेरो ठुलो कल्याण हुनेछ। सञ्जयले भने। यसो भनी रणभूमिमा शोकले उद्विग्न भएका अर्जुनले धनुष बाण भैमा फाली रथ पछाडि बस्दा भए र अर्जुनले आफ्नो गाण्डीव धनु, अर्जुनको धनुको नाम हो गाण्डीव धनु फ्याँकेर रथको पछाडि बस्न गए। म यस प्रकारको आफ्नो नाता सम्बन्धसित लडाइँ गर्न सक्दिनँ भनेर पछि गएर बस्दा भए। यसरी हाम्रो पहिलो अध्याय सिद्धिन्छ। अब दोस्रो अध्यायमा हेरौँ। सञ्जयले नै कथा हालिरहेका छन्, सञ्जयले नै कथा भनिरहेका छन् जो कुरुक्षेत्रमा देखिरहेको छ। र सञ्जयले धृतराष्ट्रलाई भनिरहेका छन्। सञ्जय भन्दछन्, यस्ता प्रकारसँग करुणाले युक्त भई आँसुले पूर्ण व्याकुल नेत्र पार्ने शोक युक्त अर्जुनसँग श्रीकृष्णले यो वचन भन्नुभयो। हे अर्जुन, अब भगवान् श्री कृष्णले अर्जुनलाई सम्झाउँदै के भन्नुहुन्छ, युद्ध गर्नु ठिक हो भन्नुहुन्छ अथवा युद्ध गर्नु ठिक होइन भन्नुहुन्छ। आउनुहोस्, श्रीकृष्ण भगवानले अर्जुनलाई कसरी सम्झाएका छन्। हे अर्जुन, यस विकट अवस्थामा अधोगतिमा पार्ने दुष्कृतिकारक श्रेष्ठ पुरुषले त्यागेको यो अज्ञान तिम्रो मनमा कहाँबाट आयो। हे पार्थ, नामर्द नहो, यो तिम्रो योग्य छैन। हे परम तप, हृदयको क्षुद्र दुर्बलतालाई छोडेर खडा हो। अर्जुन बिन्ती गर्दछन्। यहाँ अर्जुन र श्रीकृष्ण भगवानको दोहोरो वार्ता चलिरहेको छ, बात कुरा भइरहेछ। अर्जुन बिन्ती गर्दछन्, हे मधुसूदन, म रणमा भीष्म द्रोणाचार्यहरूका साथ बाणले कसरी युद्ध गरौँला। हे अरिसूदन, ती पूजनीय हुन्। महानुभाव गुरुहरूलाई मार्नुभन्दा भिक्षा मागेर पेट पाल्नु श्रेय छ। गुरुहरूलाई मारी यस जगतमा यिनका रगतले मुछिएको राज्य र सुख कसरी भोग्नु। म यो पनि जान्दिनँ कि के गर्नु श्रेष्ठ छ। यिनले मलाई जित्नन् वा म यिनलाई जितुला, जसलाई मारेर म बाँच्ने इच्छा गर्दिनँ।
उनी धृतराष्ट्रका छोराहरू मेरा सम्मुख खडा छन्। काँतरताले स्वभाव नष्ट भई धर्मका विषयमा चित्तमोह भएको म हजुरसँग सोद्धछु। जसले निश्चित श्रेय होस् सो शिष्यलाई शरणागत सम्झी यथार्थ भन्नुहोस्। भूमिको निष्कण्टक धनधान्य सम्पन्न राज्य र देवताको आधिपत्य पाए पनि मेरा इन्द्रियलाई सुकाउने जो शोक छ त्यसलाई छुटाउन सक्ने देख्दिनँ। सञ्जयले बिन्ती गरे। राजन, यस्ता प्रकारसँग अर्जुनले श्रीकृष्णमा बिन्ती गरी हे गोविन्द म लड्दिनँ यस्तो स्पष्ट भनी मौन हुँदा भए। हे भारत, दुवै सैन्यका बीचमा शोकयुक्त भएका अर्जुनसँग श्रीकृष्णले केही हाँसे झैँ गरी यस्तो वचन भन्नुभयो। श्रीकृष्ण आज्ञा गर्नुहुन्छ, तिमी शोक गर्नु नपर्नेको शोक गर्दैछौ। जान्नेका जस्ता कुरा पनि गर्दैछौ, परन्तु ज्ञानीहरू मरेका र बाँचेको पनि शोक गर्दैनन्। के म, के तिमी, के यी सबै राजाहरू पहिले पनि थिएनौ? पछि पनि म, तिमी यी सबै राजाहरू रहने छैनौ। जस्तै मनुष्यको यो देहमा बालापन, जवानी, बुढियाई हुन्छ, त्यस्तै अर्को देह पनि प्राप्त हुन्छ। धीर पुरुष यस विषयमा मोह हुँदैनन्। त भगवान् श्रीकृष्णले अर्जुनलाई सम्झाउँदै भनिरहनु भएको छ कि यस प्रकारको अस्तित्व अगाडि पनि थिएन र पछि पनि रहने छैन। हामी यहाँ जो छौँ जन्मिएपछि मृत्यु पर्यन्त मात्र छौँ। हे कुन्ती पुत्र, सर्दी गर्मी सुख दुःखलाई दिने इन्द्रिय र विषयहरूका संयुक्त क्षणभङ्गुर अनित्य हुन्। हे भारत, यिनलाई सहन गर। हे पुरुष श्रेष्ठ, सुख दुःखलाई समान सम्झने जुन धीर पुरुष छ उसलाई यी इन्द्रियहरू सताउन सक्दैनन्। तिनै मोक्षका अधिकारी हुन्छन्। असत पदार्थ त अनित्य छ। सत जो आत्मा हो उसको नाश छैन। तत्त्वदर्शीहरूले यी दुवैको तत्त्व देखेका छन्। अविनाशी त त्यसलाई जान जसबाट यो संसार व्याप्त छ, सारा संसार व्याप्त छ। त्यस अविनाशीलाई नाश गर्न कोही पनि सक्दैन। जो पनि अस्तित्व छ यी सम्पूर्ण नाशवान छन्, तर जुन अविनाशी छ, जुन आकारमा छैन, त्यो कुरा जो छ त्यसलाई नष्ट गर्न सकिँदैन। जो साकारमा आएको छ, स्व आकार बनिएको छ, त्यो मात्र नष्ट हुन्छ भनेर यहाँ भगवान् श्रीकृष्णले अर्जुनलाई सम्झाइरहनु भएको छ। नाश रहित अचिन्तनीय अप्रमेय नित्य स्वरूप जीवात्माको यी देहहरू नाशवान कहिन्छन्। तस्मात् त्यसकारण हे भारत, युद्ध गर। जो यसलाई मार्नेवाला सम्झन्छ तथा जो यसलाई मारिएको मान्दछ ती दुवै जान्दैनन् यो न मर्छ न मारिन्छ। यो आत्मा कहिले पनि न जन्मन्छ न मर्दछ, न भएर फेरि हुनेवाला छ। यो जन्म रहित नित्य र पुरातन छ। देहलाई मार्नले पनि नाश हुँदैन। भगवान् श्रीकृष्णले यहाँ आत्मा त यहाँ अमर छ भन्ने कुरा सम्झाउँदै हुनुहुन्छ। हे पार्थ, जो यस आत्मालाई अविनाशी नित्य अजन्मा अविकारी जान्दछ त्यो पुरुष कसरी कसलाई मराउँछ वा मार्दछ। जस्तै मनुष्य पुराना वस्त्रहरूलाई त्यागी अर्को नयाँ धारण गर्दछ, त्यस्तै जीवात्मा पुरानो देहलाई त्यागी अर्को नयाँ देह लिन्छ। यस आत्मालाई न शस्त्रले काट्न, न आगाले जलाउन, न जलले भिजाउन, न वायुले सुकाउन सक्दछ। यहाँ भगवान् श्रीकृष्णले यस प्रकारले संस्कृतको श्लोकमा यसरी भन्नुभएको छ। नैनम छिन्दन्ति शस्त्राणि नैनम दहाति पावक न चैनम क्लेदयन्ति आपो न शोषयति मारुतः। यो आत्मा नकाटिने, न डढ्ने, न भिज्ने, न सुक्ने छ। यो निस्सन्देह नित्य सर्वव्यापक र अनादि छ। यो अव्यक्त अचिन्त्य विकार रहित कहिन्छ। तस्मात् यसलाई यस्तो जानेर शोक गर्नु उचित छैन। हे महाबाहो, यदि तिमी यसलाई सधैँ जन्मने वा सधैँ मर्ने मान्छौ भने पनि यसरी शोक गर्नु योग्य छैन। जन्म लिने अवश्य मर्दछ, मर्ने अवश्य जन्म लिन्छ। तस्मात् तिमीले उपाय नभएका कुरामा शोक गर्नु योग्य छैन। हे भारत, प्राणी जन्म लिनुभन्दा पहिले र मरेपछि पनि शरीरधारी हुँदैनन्। बीचमा शरीरधारी देखिन्छन्, तब शोक के को? कोही यसलाई आश्चर्यवत देख्दछन्, कोही आश्चर्यवत कहन्छन्, कोही आश्चर्यवत सुन्दछन्, कोही सुनेर पनि यसलाई जान्दैनन्। श्रीकृष्ण भगवानले जुन जीव अस्तित्व छ त्यो जन्मनुभन्दा अगाडि पनि छैन, कहाँबाट आउँछ होला र मृत्युपछि पनि कहाँ जान्छ होला, यो कुरालाई सम्झाइरहनु भएको छ। र जो जीवन छ त्यो चाहिँ जन्मदेखि मृत्युसम्मको एउटा यात्रा मात्रै जीवन हो। वास्तवमा तिमीले यसमा शोक गर्नु उचित छैन भनेर सम्झाइरहनु भएको छ। हे भारत, यो आत्मा सबका देहमा अवश्य छ। तस्मात् सब प्राणीका निमित्त तिमी शोक गर्नका लागि योग्य छैनौ। आफ्नो धर्म देखेर पनि डराउनु योग्य छैन, किनभने क्षत्रियलाई धर्मयुक्त युद्धभन्दा श्रेयहरू केही छैन। हे पार्थ, आफै उपस्थित भएको र खुलेको स्वर्गको द्वार रूप यस्तो युद्धलाई पुण्यात्मा क्षत्रियहरूले पाउँछन्। यदि तिमी यस धर्मरूपी सङ्ग्रामलाई गर्दैनौ भने स्वधर्म र कीर्ति नाश गरी पापका भागी हुनेछौ। सम्पूर्ण मनुष्य तिम्रो सदा अपकीर्ति नै गाउनेछन्। अपकीर्ति माननीयलाई मरणभन्दा पनि घटिया छ। महारथीहरू तिमीलाई सङ्ग्राम डराउने भन्छन्। अरू तिमी जसका माननीय छौ तुच्छ हुनेछौ। तिम्रा वैरीहरू तिम्रो सामर्थ्यको निन्दा गर्दै धेरै अवाच्य कुरा भन्नेछन्। तब त्यो भन्दा ठुलो दुःख के होला?
हे कौन्तेय, कि मरेर स्वर्गमा जानेछौ वा जितेर पृथ्वीको भोग गर्नेछौ, तस्मात् युद्धको निश्चय गरी खडा हो। सुख दुःख हानि लाभ जय पराजय समान जानी युद्धका निमित्त तयार हो, यो गर्नले पाप लाग्दैन। हे पार्थ, यो ज्ञान योगको बुद्धि तिमीलाई बताएँ, अब यसैलाई बुद्धि योगमा सुन, जुन बुद्धिले युक्त भई कर्म बन्धनलाई नाश गरौला। यसमा प्रारम्भको नाश छैन, पाप पनि छैन। यस धर्मको थोरैले पनि ठुलो भयदेखि उद्धार गर्दछ। हे कुरुनन्दन, यस बाटामा निश्चयात्मक बुद्धि एउटै छ, अज्ञानीहरूको बुद्धि अनेक शाखाका अनन्त हुन्छन्। हे पार्थ, वेदका वाक्यमा भुलेका अभिवेकी यस्तो अरू केही छैन भन्ने जो हुन् मिठा मिठा कुरा बताउँछन्। स्वर्गलाई श्रेष्ठ मान्ने सकामी पुरुष भोग र ऐश्वर्य प्राप्तिका निम्ति अनेक प्रकारका क्रिया गर्दछन्। त्यसले चित्त हरिएका भोग र ऐश्वर्यमा आसक्ति गर्नेको समाधिमा निश्चयात्मक बुद्धि हुँदैन। हे अर्जुन, वेदहरू तिनै गुणका कार्यरूप प्रकाश गर्ने हुन्। तिमी निर्द्वन्द नित्य स्वत्वमा स्थित अप्राप्त वस्तुको प्राप्ति र प्राप्तको रक्षामा चित्त नलाउने आत्मा परायण हौ। जस्तै ठुलो जलाशय पाए पनि मनुष्य प्रयोजनभर मात्र पानी लिन्छ, त्यस्तै ब्रह्म वेत्ता ब्रह्माण्डको सम्पूर्ण वेदमा उति प्रयोजन रहन्छ। कर्म गर्नु तिम्रो अधिकार छ, फलमा कदापि छैन। कर्ममा मेरा कर्मको फलानु फल मिलोस् यो हेतु मनमा राखेर काम गर्ने नबन, कर्म नगर्ने पनि तिमी हट नगर। योगमा रहेर कर्म गर। हे अर्जुन, सङ्गलाई त्यागिदिँदा काम होस् अथवा नहोस्, सिद्धि असिद्धिमा समान रहनु नै योग भनिन्छ। बुद्धि योगभन्दा कर्म धेरै टाढा छ। बुद्धियोगमा शरण पर, फलका कारणहरू कृपणी छन्। बुद्धिले युक्त भएको मानिस पाप पुण्यलाई त्याग गर्दछ। त्यस कारणले योगैमा लाग, चातुर्य कर्मयोग हो। कर्मबाट हुने फललाई त्याग गरेर जन्मनु मर्नुका बन्धनबाट मुक्त भएर कैवल्य पदमा पुग्दछन्। जब तिम्रो बुद्धि मोहको धमिलो पर्दाबाट पार होला, त्यसै बेला तिमी ती कुराहरूबाट विरक्त हुने छैनौ जो केही सुनिसकिएका र केही सुन्नलाई पनि बाँकी छन्। नाना प्रकारका वेद वाक्यहरूले घबराएको तिम्रो बुद्धि जब समाधि बुद्धिमा स्थिर र निश्चय होला, त्यसै बखत यो साम्य बुद्धि रूप योग तिमीलाई प्राप्त हुनेछ। अर्जुनले सोधे, हे केशव, मलाई भन्नुहोस् कि समाधिस्थ स्थिति प्रज्ञ कसलाई भन्नु? त्यस स्थित प्रज्ञको बोल्नु बस्नु र हिँड्नु कस्तो रहन्छ? भगवानले भन्नुभयो, हे अर्जुन, जहिले केही मनुष्य आफ्ना मनका कामना अर्थात् वासनाहरूलाई छोड्दछ र आफै आफ सन्तुष्ट भएर रहन्छ त त्यसलाई स्थित प्रज्ञ भनिन्छ। दुःखमा जसको मनलाई खेद हुँदैन, सुखमा जसको आसक्ति छ औ जसका प्रेम डर र रिस छुटेका छन्, त्यसलाई स्थित प्रज्ञ मुनि भन्दछन्। भगवान श्रीकृष्णले सम्झाइरहनु भएको छ कि स्थित प्रज्ञ अर्थात् कुनै पनि शोक चिन्ता भावनाले नछुनु भनेको कुन चाहिँ स्थिति हो भन्दाखेरि यहाँ भनिरहनु भएको छ भगवान श्रीकृष्णले, प्रेम डर र रिस छुटेका जसको छ उही नै वास्तवमा स्थित प्रज्ञ हो। सब कुरामा जसको मन निशङ्क भएको औ आइपरेका शुभ अशुभमा सुखी वा खेद पनि छैन, तब त्यसको बुद्धि स्थिर भएको हुनाले त्यो स्थित प्रज्ञ हो भन्नुपर्दछ। जस्तै कछुवा आफ्ना हात खुट्टा इत्यादि अवयवहरू चारैतिरबाट खुम्च्याउँछ, त्यस्तै जब कोही पुरुष इन्द्रियहरूका शब्द आदि विषयबाट आफ्ना इन्द्रियहरूलाई खिच्दछन्, तब त्यसलाई स्थिर बुद्धि भएको पुरुष भन्नुपर्दछ। निराहारी पुरुषका विषयहरू छुट्न जाउन् तथापि तिनको विषयहरूको रस अर्थात् चाहना छुटेको हुँदैन, परन्तु परब्रह्मको अनुभव भएमा त्यो चाहना पनि छुट्दछ, अर्थात् विषय र तिनको चाहना समेत दुवै छुट्दछन्। हे कौन्तेय, कारण यो छ कि केवल इन्द्रियहरूलाई दमन दबावको निमित्त प्रयत्न गर्ने विद्वानको पनि मनलाई यी बलिया इन्द्रियहरूले जबरजस्ती आफैतिर तान्दछन्। साथीहरू, हामीले यहाँ के बुझ्न हुँदैन भने हामीले इन्द्रियहरूलाई नियन्त्रण गर्नु भनेको अर्थ इन्द्रियहरूको इच्छालाई, इन्द्रियहरूले गर्ने चाहनालाई दबाउनु भनेको होइन। किन भन्दाखेरि ती इन्द्रियहरूले गर्ने चाहनालाई हामीले दबायौँ भने पनि ती इन्द्रियहरूको प्रबलता, ती इन्द्रियहरूको शक्ति यति भयङ्कर हुन्छ कि त्यसले आफ्नो कामना र आफ्नो इच्छामा नै मान्छेलाई तानेर बलजफ्ती अर्थात् भनौँ जबरजस्ती नै आफूतिर तान्दछन् र उसले मुक्तिको बाटोमा अघि बढ्न सक्दैन। यसै कारणले इन्द्रियहरूलाई दबाउनु भनेर महागीताले भनेको छैन। 61औं श्लोकमा हेरौँ, दोस्रो अध्यायको 61औं श्लोकको अर्थ हुन्छ, यसकारण यो सब इन्द्रियहरूलाई संयम गरेर योगयुक्त मतपरायण ममा नै एकाश्रय भएर रहनुपर्दछ। यस किसिमले जसका इन्द्रियहरू अधीनमा पर्न आए तब सम्झनुपर्छ कि स्थित प्रज्ञ भयो। 61औं श्लोकले के भनिरहेको छ भन्दाखेरि जुन चाहिँ पनि हाम्रा इन्द्रियहरूले इच्छा कामना गर्छ त्यसलाई साक्षी भावले हेरेर योगयुक्त मतपरायण
एकाश्रय ममा नै एकाश्रय भएर ती कुराहरूलाई हेर्न सकियो भने र यस किसिमले जसका इन्द्रियहरूलाई अधीनमा पर्न आउँछ उही नै वास्तवमा स्थित प्रज्ञ हुन्छ भनेर यहाँ भगवान श्रीकृष्णले सम्झाउनु भएको छ। 62औं श्लोकको अर्थ हेरौँ। विषयहरू चिताउने पुरुषको तिनै विषयहरूमा सङ्ग बढ्दै जान्छ अनि त्यस सङ्गबाट यो वासना उत्पन्न हुन्छ कि मलाई यो काम अर्थात् त्यो विषय चाहिन्छ अनि त्यस कामनाको तृप्तिमा विघ्न भयो भने त्यस कामबाट नै क्रोधको उत्पत्ति हुन्छ। क्रोधबाट समूह अर्थात् अविवेक पैदा हुन्छ, समूहबाट स्मृति विभ्रम पैदा हुन्छ, स्मृति भ्रंशबाट बुद्धि नाशिन्छ, बुद्धि नाशबाट पुरुषको सर्वनाश हुन्छ। एकजना पुरुषको नाश कसरी हुन्छ भन्दाखेरि यस श्लोकले स्पष्ट रूपमा भनेको छ, क्रोधबाट समूह अर्थात् अविवेक पैदा हुन्छ, समूहबाट स्मृति भ्रम पैदा हुन्छ, स्मृति भ्रंशबाट बुद्धि नाशिन्छ, बुद्धि नाशबाट पुरुषको सर्वनाश हुन्छ। परन्तु आफ्नो आफ्नो आत्मा अर्थात् अन्तस्करण जसका कब्जामा छ त्यो पुरुष प्रेम र द्वेष हटिसकेको आफ्ना अधीन इन्द्रियहरूले विषयहरूको उपयोग गरोस् तापनि त्यसको मन निर्मल भइरहेको हुन्छ। चित्त प्रसन्न रहनाले त्यसका सब दुःखहरूको नाश हुन्छ, किनभने जसको चित्त प्रसन्न छ त्यसको बुद्धि पनि तत्कालमा नै ठिक ठाउँमा स्थिर रहन्छन्। अयुक्तको न त बुद्धि हुन्छ न त भावना हुन्छ, न त अशान्तलाई शान्ति हुन्छ न त अशान्ति चित्तवालाको बुद्धि राम्ररी स्थिर हुन्छ। साधन रहित पुरुषको बुद्धि हुँदैन, बुद्धि नभए भावना, भावना नभएपछि शान्ति हुँदैन, बिना शान्ति कसरी सुख होस्। मन जो हो त्यो विषयहरूको भोग गर्न इन्द्रियहरूका साथ रहन्छ र बुद्धिलाई खैचेर यसरी लैजान्छ जसरी जलमा वायुले नाउलाई घुमाउँदछ। तस्मात् हे महाबाहो, जसले इन्द्रियहरूलाई उनका विषयबाट हटाएको हुन्छ त्यसको बुद्धि स्थिर हुन्छ। समस्त प्राणीहरूको जो रात्रि हो त्यसमा योगी जाग्रत रहन्छ, जसमा सब प्राणी जाग्रत रहन्छन् तत्त्व जान्ने मुनिको त्यो रात्रि हो। जस्तै परिपूर्ण अचल प्रतिष्ठा भएको समुद्रमा जलहरू प्रवेश गर्दछन् त्यस्तै जसमा सब काममा लीन हुन्छन् त्यो शान्ति पाउँछ, भोगको इच्छा गर्नेलाई त मिल्दैन। जो पुरुष समस्त कामनालाई त्याग गरी निष्प्रिय भई ममता र अहङ्कारलाई छोड्दछ तब शान्ति पाउँछ। हे पार्थ, यो ब्रह्म ज्ञानको स्थिति हो, यो पाएर मोह हुँदैन, अन्त्य समयमा पनि यसमा स्थित भई ब्रह्म निर्वाण पदमा प्राप्त हुन्छ। साथीहरू, द्वितीय अध्याय समाप्त गर्यौं। यति बेलासम्म भगवान श्रीकृष्ण अनि अर्जुनमा कुरा भइरहेको छ कि जब भगवान श्रीकृष्णसित अर्जुनले म लड्न सक्दिनँ, आफ्नै गुरु, आफ्नै ससुरा, आफ्नै काकाको विरुद्ध म कसरी लडौँ भन्दाखेरि भगवान श्रीकृष्णले उनलाई सम्झाइरहनु भएको छ कि तिमी शोक गर्ने अधिकारी छैनौ, तिमीलाई जो काम हातमा लाग्छ त्यो काम तिमीले गर। तिमी शोकको अधिकारी किन छैनौ भन्दाखेरि यो जीवन भनेको कुरा जन्मनु अगाडि पनि थिएन र मृत्युको पछाडि पनि हुने छैन। यसै कारणले तिमीले जो काम आउँछ त्यसमा तिमीलाई आफूलाई कर्ता नसम्झ, मैले गरेको भन्ने नठान र जो पनि काम आउँछ कर्म मात्र हो भनेर त्यसलाई गर्ने गर भनेर सम्झाउनुहुन्छ भगवान कृष्णले। र स्थिति प्रज्ञ कसरी हुन सकिन्छ भन्दाखेरि कुनै पनि स्थितिलाई आफू सम्मिलित नभइकन र इन्द्रियहरूलाई जोर जबरजस्ती नदबाइकन तिनीहरूको इच्छालाई ममा आश्रित रहँदै त्यो चिजलाई हेर्न सकियो भने, त्यो इन्द्रियहरूको इच्छालाई हेर्न सकियो भने त्यसबाट उत्पन्न भाव राग आदिले पनि मान्छेलाई छुन सक्दैन भनेर श्रीकृष्ण भगवानले बताउनु भएको छ। अब हामी प्रवेश गर्छौं तृतीय अध्यायमा। सुरु गरौँ। अर्जुन बिन्ती गर्दछन्, हे जनार्दन, यदि कर्मभन्दा ज्ञानलाई हजुर श्रेष्ठ मानी बक्सिन्छ भने हे केशव, किन मलाई घोर कर्ममा लगाई बक्सिन्छ? दोधारे कुराले मेरो बुद्धि मोहित झैँ भएको छ। एउटै त्यो कुरा निश्चय गरी भनी बक्सियोस् जसमा मेरो कल्याण होस्। श्रीकृष्ण आज्ञा गर्नुहुन्छ, हे पापरहित, मैले पहिले यस लोकमा दुई प्रकारको निष्ठा भनेको छु, ज्ञानीहरूलाई ज्ञान योगले र योगीहरूलाई कर्मयोगले हो। कर्म प्रारम्भ नगर्नाले पुरुष निष्कर्म हुन सक्दैन, सन्यास लिएर कर्म त्याग गर्नाले पनि सिद्धि मिल्न सक्दैन। कोही पनि कुनै कालमा कर्म नगरिकन क्षणभरमा पनि रहन सक्दैन। निस्सन्देह सब प्रकृतिबाट उत्पन्न भएका गुणहरूका वशीभूत भई कर्म गर्दछन्। जो मूर्ख कर्मेन्द्रियहरूलाई रोकेर इन्द्रियहरूका विषयको मनले चिन्तना गर्दछ त्यो मिथ्याचार कहिन्छ। जस्तै कि यहाँ यसको उदाहरण हेरौँ। हामीले कुनै पनि इन्द्रियलाई चाहिँ दबाएर र इन्द्रियले गर्ने इच्छालाई चाहिँ मनमा कल्पिरहन्छौँ, सोचिरहन्छौँ भने त्यो वास्तवमा मिथ्याचार हो भनेर भगवान श्रीकृष्णले अर्जुनलाई सम्झाउनु भएको छ।
हे अर्जुन, जो इन्द्रियलाई मनले रोकेर अनासक्त भई कर्मेन्द्रियहरूले कर्मयोग आरम्भ गर्दछ त्यो श्रेष्ठ हो। तिमी नियत कर्म गर, किनभने कर्म नगर्नुभन्दा कर्म गर्नु श्रेष्ठ छ। कर्म नगर्नाले तिम्रो शरीर निर्वाह पनि हुँदैन। यज्ञको कर्म बाहेक अरू यो लोक कर्मको बन्धन हो। हे कौन्तेय, त्यस निमित्त आसक्ति छाडी कर्म गर। ब्रह्माले सृष्टिका आदिमा यज्ञका साथ प्रजालाई सृष्टि गरी भन्नुभयो, यस यज्ञद्वारा वृद्धिमा प्राप्त हो। यो यज्ञ तिमीहरूको कामधेनु होस्। यसले देवताहरूलाई सन्तुष्ट गर, ती देवताहरू तिमीहरूलाई सन्तुष्ट गरून्। आफूमा सन्तुष्ट गर्नाले परम कल्याण हुनेछ। यज्ञले सन्तुष्ट भएका देवताहरूले तिमीलाई अभिष्ट फल दिनेछन्। उनले दिएको उनीलाई नदिए जो भोग गर्दछ त्यो साँच्चै चोर हो। यहाँ कर्मकाण्डको जुन पूजा विधि हामी गर्छौँ, पूजा विधि गरेर ईश्वरलाई जो नैवेद्य चढाउँछौँ, वास्तवमा त्यो नैवेद्य मोक्षको बाटो भन्दाखेरि चाहिँ के भन्नुहुँदैछ भगवान्ले भने, जो चाहिँ यज्ञले सन्तुष्ट भएका देवताहरूले तिमीलाई अभिष्ट फल दिनेछन्। उनले दिएको उनैलाई नदी जो भोग गर्दछ त्यो साँच्चै चोर हो। यो जति पनि यहाँ धरती, आकाश, प्रकाश आदिको मिश्रणद्वारा जुन धरतीमा जुन फल, अन्न आदि उत्पादन हुन्छ र त्यो कुरा हामी सेवन गर्दछौँ, भोग गर्दछौँ, तर ती कुराहरूलाई चाहिँ हामीले ईश्वरलाई नचढाइदियौँ भने, नचढाइ खायौँ भने र जुन हामीले पूजा अर्चना गरेनौँ भने चाहिँ त्यो चोर समान हुन्छ। त्यो चाहिँ चोर समान हुन्छ। यसै कारणले गर्दाखेरि अर्चना गर्नु उपादेय हो भनेर भगवान् श्रीकृष्णले सम्झाउनु भएको छ। 13औं श्लोकको तृतीय अध्यायको 13औं श्लोकमा हेरौँ, यज्ञ शेषलाई ग्रहण गर्ने सज्जन सबै पापदेखि मुक्ति हुन्छन्। जो पापीहरू आफ्नै निमित्त पकाउँछन् ती पाप भक्षण गर्दछन्। 14औं श्लोकमा हेरौँ, सम्पूर्ण प्राणी अन्नदेखि उत्पन्न हुन्छन्। अन्न वृष्टिबाट हुन्छ, वृष्टि यज्ञले हुन्छ, यज्ञ कर्मले हुन्छ। 15औं श्लोकमा, कर्म वेदबाट उत्पन्न, ज्ञान वेदबाट परमेश्वर उत्पन्न भएका छन्। तस्मात् सर्वव्यापी ब्रह्मा यज्ञमा सदा नै अधिष्ठित छन्। हे पार्थ, 16औं अध्यायमा भन्नुहुन्छ भगवान्, हे पार्थ, यो जो लोकमा यस प्रकार चलाएका सृष्टि चक्रका अनुसार चल्दैन त्यो इन्द्रियहरूका सुख भोगमा लाग्ने पापीको जीवन व्यर्थ छ। 17औं श्लोकमा, परन्तु जो मनुष्य आत्मैमा रत, आत्मैदेखि तृप्त तथा सन्तुष्ट रहन्छ त्यसको कुनै कर्म छैन। यस संसारमा त्यसको कर्म गर्नाको र नगर्नाको केही प्रयोजन छैन। यसको सर्वभूतमा केही पनि स्वार्थको सम्बन्ध छैन। 19औं श्लोकमा भन्नुहुन्छ, तस्मात् आसक्ति छोडेर सदा कर्तव्य कर्म गर, किनभने अनासक्त मनुष्य कर्म गर्दै परब्रह्ममा प्राप्त हुन्छ। 20औं श्लोकमा भन्नुहुन्छ, जनक आदिले कर्मद्वारा नै सिद्धि पाएका हुन्। तस्मात् लोक सङ्ग्रहलाई देखेर पनि कर्म गर्ने योग्य छ। आत्मज्ञानी जो गर्दछन् अरू जन पनि त्यही गर्दछन्। जुन कुरालाई ती प्रमाण गर्दछन् लोक पनि त्यही गर्दछ। र 22औं श्लोकमा भन्नुहुन्छ, हे पार्थ, त्रिभुवनमा मेरो केही कर्तव्य बाँकी छैन तथा कोही प्राप्य वस्तु अप्राप्य छैन, तैपनि कर्म गर्दैछु। 23औं श्लोकमा, हे पार्थ, यदि म आलस्य छोडेर कर्म गर्नमा प्रवृत्त नहुँ त यी मनुष्य सब मेरै अनुगामी हुन्छन्। 24औं श्लोकमा, जो म कर्म गर्न छोडिदिउँ त धर्म नष्ट भई सबै लोक भ्रष्ट हुनाले सृष्टि नै वर्णशङ्कर भई वर्णशङ्करकर्ता र प्रजाहरूको घात गर्ने पनि मै ठहर्नेछु। हे भारत, अज्ञानी पुरुष कर्म विषयमा आसक्त भएर आचरण गर्दछन्, त्यस्तै ज्ञानी जन कर्ममा आसक्त नभई लोक मर्यादाका निमित्त कर्मको आचरण गरोस्। कर्म गर्नमा आसक्तलाई विद्वानले कर्म नगर्ने उपदेश दिई बुद्धिमा भेद उत्पन्न नगराओस्। योगयुक्त भएर सबै काम गरोस्, लोकहरूलाई पनि गराओस्। प्रकृतिका गुणहरूबाट सब कर्म गरिएका छन्। अहङ्कारले मोहित भएको पुरुष कर्ता मै हुँ भनी ठान्दछन्। हे महाबाहो, गुण र कर्मका विभागको तत्त्वलाई जान्ने सम्पूर्ण गुणहरूमा छ भन्ने मानेर आसक्त हुँदैनन्। प्रकृतिका गुणले मोहित भएका गुण र कर्ममा आसक्त हुन्छन्, ती अल्पयज्ञलाई जान्नेले नहटाओस्। आध्यात्म बुद्धिले सब कर्म ममा अर्पण गरेर फलको आशा एवं ममतालाई छोडी तिमी निश्चिन्त भई युद्ध गर। जो श्रद्धावान मनुष्य दोषलाई नखोजी सदा मेरो यो मतका अनुसार चल्दछन् ती कर्महरूदेखि मुक्त हुन्छन्। जो दोष दृष्टिले मूर्खहरू मेरा यस मतमा स्थिर रहँदैनन् ती पक्का मूर्ख बुद्धिभ्रष्ट भएका हुन् भनी जान। सब प्राणी आफ्नो प्रकृतिका अनुसार वर्ताव गर्दछन्, ज्ञानवान पनि आफ्नो प्रकृतिको नै अनुसरण गर्दछन्। तब निग्रह के गर्न सक्दछ? प्रत्येक इन्द्रियको आफ्नो विषयमा राग द्वेष छ। यी राग द्वेषका वशीभूत नहुनु, किनभने यी दुवै मोक्ष मार्गका विघ्नकर्ता हुन्।
राम्ररी आचरण गरिएको अर्कोको धर्मभन्दा गुणहीन आफ्नै धर्म उत्तम छ। आफ्नो धर्मको आचरण गर्दै मर्नु परे पनि श्रेय छ, परन्तु परधर्म भयकारक छ। साथीहरू, यहाँ जुन प्रकारको परधर्म अनि स्वधर्मको विषयमा बताइएको छ, राम्ररी आचरण गरिएको अर्कोको धर्मभन्दा गुणहीन आफ्नै धर्म उत्तम छ। आफ्नो धर्मको आचरण गर्दै मर्नु परे पनि श्रेय छ, परन्तु परधर्म भयकारक हुन्छ। अर्जुन बिन्ती गर्दछन्। अब अर्जुनले सोध्नुहुन्छ भगवान् श्रीकृष्णलाई, हे वार्ष्णेय, तब यो मनुष्य जबरजस्ती लगाए झैँ आफ्नो इच्छा नभए पनि कसका प्रेरणाले पाप गर्दछ? श्रीकृष्ण आज्ञा गर्नुहुन्छ। प्रश्नको उत्तरमा भन्नुहुन्छ, रजोगुणदेखि उत्पन्न भएको यो ठुलो पेट भएको बडो पापी काम र क्रोध नै शत्रु हुन् भनी जान। मान्छेको वास्तविक शत्रु भनेको अरू नभएर काम अनि क्रोध नै हो भनेर भगवान् श्रीकृष्णले सम्झाउनुहुन्छ। जस्तै धुवाँले अग्नि, धुलोले ऐना, जाडोले गर्भ ढाकिरहन्छ, त्यस्तै यो ज्ञान पनि कामले ढाकिएको छ। हे कुन्ती पुत्र, काम भनेको वासना हो, इच्छा हो। र हे कुन्ती पुत्र, यस अग्नि समान पूर्ण नहुने कामरूप नित्य वैरीबाट ज्ञानीहरूको ज्ञान ढाकिएको छ। सम्पूर्ण इन्द्रिय, मन, बुद्धि यसको बस्ने स्थान कहिन्छ। यिनैद्वारा ज्ञानलाई ढाकेर आत्मालाई मोह गराउँछ। हे भारतवर्ष, तस्मात् तिमी पहिले इन्द्रियहरूलाई वशमा गरी ज्ञान र विज्ञानलाई नाश गर्ने यस पापीलाई मार। 42औं श्लोकमा आइसकेका छौँ हामी तेस्रो अध्यायको। र 42औं श्लोकमा भनिएको छ, बाह्य जो स्थूल पदार्थ छ त्यसभन्दा इन्द्रिय पर छ, इन्द्रियभन्दा पर मन, मनभन्दा पर बुद्धि, बुद्धिभन्दा पर जो छ त्यही आत्मा श्रेष्ठ, सर्वश्रेष्ठ छ। यहाँ 42औं अध्यायमा भनिएको छ कि आत्माको परिभाषामा आत्मा कहाँ छ भन्ने कुरामा बाह्य जो स्थूल पदार्थ छ, बाहिर जो देखिने वस्तु रूप आदि छन्, त्यसभन्दा इन्द्रिय पर छ, इन्द्रिय टाढो छ। र इन्द्रियभन्दा पनि टाढो चाहिँ मन छ, र मनभन्दा पनि टाढो बुद्धि छ, र बुद्धिभन्दा टाढो चाहिँ जो छ त्यही नै आत्मा सर्वश्रेष्ठ छ। हे महाबाबु, यस्ता प्रकारले बुद्धिदेखि पर आत्मालाई जानेर बुद्धिभन्दा आत्मा निकै टाढो छ, पर छ भन्ने कुरा बुझेर बुद्धिले मनलाई वशमा गरेर यो महाअजेय कामरूप शत्रुलाई मार, जुन चाहिँ एकदमै जहिले पनि जितिरहने यो काम, इच्छा, वासनाको जुन शत्रु छ त्यसलाई मार भनेर भगवान् श्रीकृष्णले अध्याय 3 को 43औं श्लोक अर्थात् अन्तिम श्लोकमा भन्नुभएको छ। त साथीहरू, हामीले आजदेखि श्रीमद् भगवत महागीताको पाठ सञ्चालन गरेका छौँ, सुरु गरेका छौँ। आजको विषयमा हामी यही विश्रान्ति लिन्छौँ। त फेरि अर्को अङ्कमा चौथो अध्यायदेखि प्रस्तुत गर्ने बाचाका साथमा। त आजलाई दिनुहोस् बिदा। नमस्ते, धन्यवाद।